रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कांग्रेसले छानियो 16 उम्मेद्वार, राजपा र समाजवादीले पनि उम्मेद्वार टुङ्गो लगाए। मुलुकका विभिन्न क्षेत्रमा वर्षासँगै हिमपात हुँदा जनजीवन कष्टकर, केही दिन यता प्रभावित मौसम सुधार हुँदै जाने मौसम पूर्वानुमान महाशाखाको भनाई। 5 महिनादेखि लागेको डढेलोका कारण अस्ट्रेलियाको जनजीवन प्रभावित, डढेलो नियन्त्रणका लागि 3000 सेना परिचालन गर्न प्रधानमन्त्री मोरिसनको निर्देशन। र प्रदेश 1 लाई 7 विकेटले पराजित गर्दै प्रदेश 3 मनमोहन मेमोरियल राष्ट्रिय एकदिवसीय क्रिकेट कपको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। 18 सिटका लागि हुने निर्वाचनमा कांग्रेसले 16 जनाको नाम तय गरेको हो। कांग्रेसले 2 सिट भने समाजवादी पार्टीलाई दिएको छ। प्रदेश 1 मा निरबहादुर विश्वकर्मा, मीना पुलामी मगर र राजेन्द्र घिमिरेको नाम तय हुँदा प्रदेश 2 बाट नगिना यादव, भोला पन्जियारको नाम अघि सारिएको छ। प्रदेश 3 बाट हरिशरण श्रेष्ठ र छली कुमारी शर्मा उपाध्यायलाई कांग्रेसले उम्मेद्वार बनाउने भएको छ। यस्तै गण्डकी प्रदेशबाट सूर्य प्रसाद रेग्मी, विमला गौचनको नाम अघि सारिएको छ। प्रदेश 5 बाट बालकृष्ण पाण्डे, गिरिजा न्यौपाने र मेराज हलुवाईलाई तथा कर्णाली प्रदेशबाट दिल्लीराम पाठक र सावित्री पौडेलको नाम तय भएको छ। सुदूरपश्चिम प्रदेशबाट प्रताप ठगुन्ना र तुलसी देवकोटाको नाम तय भएको छ। टुङ्गिएका उम्मेद्वारको नामावली पार्टी सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरी सम्बन्धित प्रदेशमा पठाइसकिएको कांग्रेसले जनाएको छ। सत्तारूढ नेकपाले भने उम्मेद्वारको नाम हिजो नै तय गरिसकेको छ। राष्ट्रिय सभाका 1/4 सदस्य चयन गर्न आगामी माघ 9 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले भोलि मनोनयन दर्ताको कार्यतालिका तय गरेको छ। यसैबीच राष्ट्रिय जनता पार्टीले राष्ट्रसभा निर्वाचनका लागि उम्मेद्वार तय गरेको छ। राजपाले प्रदेश 2 बाट राष्ट्रसभामा मृगेन्द्र सिंह यादव र शेखर कुमार सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको राजपा अध्यक्ष मण्डलका सदस्य राजेश्वर यादवले जानकारी दिनुभयो। आज बसेको अध्यक्ष मण्डलको बैठकले वरिष्ठ उपाध्यक्ष मृगेन्द्र सिंह यादवलाई राष्ट्रसभा उम्मेद्वार बनाउने निर्णय गरेको हो। उहाँलाई अन्य समूहबाट उम्मेद्वार बनाइएको हो। त्यस्तै शेखर कुमारलाई पनि अल्पसंख्यकको समूहबाट उम्मेद्वार बनाउन लागि यादवले जानकारी दिनुभयो। राजपाले प्रदेश 2 बाट मात्रै राष्ट्रसभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने जनाएको छ। प्रदेश 2 मा खाली हुन लागेका राष्ट्रसभाका 4 सिटका लागि राजपा र नेकपाले गठबन्धन गरेर 2 सिट बाँडेका छन्। प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष मतदाता हुने राष्ट्रसभा निर्वाचनमा प्रदेश 2 बाट नेकपा राजपा गठबन्धन निर्वाचित हुने सम्भावना बलियो छ। यसैबीच समाजवादी पार्टीले राष्ट्रसभामा प्रदेश 2 बाट रामप्रीत पासवानलाई नै उम्मेद्वार बनाउने भएको छ। राष्ट्रसभा निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न आज बसेको समाजवादी पार्टीको बैठकले 2 वर्ष कार्यकाल सकिन लागेका राष्ट्रसभा सदस्य रामप्रीत पासवानलाई नै उम्मेद्वार बनाउने निर्णय गरेको पार्टीका महामन्त्री रामसाहेब प्रसाद यादवले जानकारी दिनुभयो। उहाँलाई दलित समूहबाट उम्मेद्वार बनाउन लागेको हो। दोस्रो उम्मेद्वार छनौट गर्ने जिम्मा पनि अध्यक्ष उपेन्द्र यादवलाई दिएको छ। मुलुकका अधिकांश क्षेत्रमा वर्षासँगै हिमपात हुँदा जनजीवन कष्टकर बनेको छ। काठमाडौँ उपत्यका लगायत पूर्वी, मध्य र पश्चिमी क्षेत्रमा अधिकांश भेगमा आज वर्षासँगै हिमपात भएको छ। पश्चिमी न्यूनचापीय वायुको प्रभावले केही दिन यता प्रभावित मौसम क्रमिक रूपमा सुधार हुँदै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत बुधबार पश्चिमी भूभाग हुँदै प्रवेश गरेको सो प्रणाली आज उत्तर पूर्वी भूभाग हुँदै बाहिरिने मौसमविद प्रतिभा मानन्दरले बताउनुभयो। राति मुलुकको मध्यपूर्वी भूभाग लगायतका पश्चिमी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही पश्चिमी तराईका भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। भोलिबाट मुलुकका पूर्वी भूभाग लगायतका मध्य तथा पश्चिमी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम
मौसमविद मानन्दरले जानकारी दिनुभयो। वर्षासँगै रसुवाको उच्च हिमाली भूभागमा हिमपात भएको छ। हिमपात र वर्षाका कारण जिल्लाको उत्तरी क्षेत्रको जनजीवन कष्टकर बनेको छ। जिल्लाको उत्तरी भेग, लाङटाङ, क्यान्जिङ, गोसाइँकुण्ड, धुन्चेको लेक लगायतका ठाउँमा हिमपात भएको हो। अत्यधिक चिसो बढेकाले जनजीवन प्रभावित नहोस् भनेर जिल्ला विपद व्यवस्थापन समितिले स्थानीयलाई दाउरा सङ्कलनका लागि अनुमति दिन लाङटाङ राष्ट्रिय निकुञ्ज र वन कार्यालयलाई अनुरोध गर्ने जनाएको छ। वर्षा र हिमपातका कारण बाली सप्रिने भएपछि कृषक भने खुसी छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गणतन्त्र ल्याउन भूमिका खेल्नेहरूलाई बदनाम गराउन पुराना शक्ति लागि परेको आरोप लगाउनु भएको छ। संघीय गणतान्त्रिक व्यवस्थामा विगतमा राज्य सत्ता खोसिएकाहरू अभ्यस्त हुन नसकेर वर्तमान व्यवस्था विरुद्ध लागेको उहाँको भनाइ थियो। काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहालले परिवर्तनमा नेतृत्व गर्नेहरूलाई मनोवैज्ञानिक दबाव आइरहेको बताउनुभयो। धेरै नबुझेका, धन सम्पत्ति नभएका यी मानिसहरूले हाम्रो राज उल्ट्याउलान्, हाम्रो गद्दी उल्ट्याउलान्, हाम्रो श्रीपेजलाई झिकेर फाल्लान् भन्ने पत्याउँदैनन् अरे क्या त्यो मान्छेहरूले। तर जनता जागिसकेपछि चाहिँ उनीहरूले नपत्याउँदै पनि श्रीपेज झिकेर फालिन्छ, गद्दी खोसिन्छ, राज्य उल्टिन्छ। उल्टिसकेपछि उनीहरूलाई त हैरान हुन्छ, ओहो उल्टियो। त्यसो भएपछि उनीहरूले 10 गुणा बढी शक्ति लगाउँछन् अरे क्या त्यो पहिला गुमेको आफ्नो राज्य फिर्ता लिनको लागि, आफ्नो गुमेको स्वर्ग फिर्ता लिनको लागि बल गर्छन् उनीहरूले। काठमाडौँ उपत्यकामा चिसो बढेसँगै विद्युतको माग पनि बढेको छ। हिजो एकै दिन उपत्यकामा विद्युतको माग 400 मेगावाट नागेको विद्युत प्राधिकरण प्रणाली सञ्चालन विभागले जनाएको छ। विद्युतको खपत बढेसँगै प्राधिकरणको वितरण प्रणालीमा समस्या हुँदै आएको छ। उपभोक्ताले विद्युतजन्य उपकरण चलाउँदा लाइन तथा ट्रान्सफर्मर ओभरलोड भई लाइन काटिने समस्याले उपभोक्ता आजित भएका छन्। यसैबीच हामीले विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीसँग वितरण प्रणालीमा देखिएको समस्या समाधानका लागि के हुँदैछ भनेर सोधेका छौँ। उपत्यकामा जुन विद्युत प्रणाली आपूर्ति भइरहेको छ यसका मेजर सबस्टेसनहरू अर्थात् ग्रिडका सबस्टेसनहरूमा केही ओभरलोड चाहिँ देखिएको कारणबाट यो भएको छ, जसको लागि हामीले भक्तपुर सबस्टेसनमा हामीले ट्रान्सफर थपेका छौँ। सिउचाटारमा ट्रान्सफर थपेका छौँ। सिउचाटारमा 30 MVA को ट्रान्सफर थपिएको छ भने भक्तपुरमा 22.5 MVA को ट्रान्सफर थपिएको छ। त्यस्तै गरेर काठमाडौँका मुख्य स्रोत मानिने ग्रिड सबस्टेसनहरूमा सुधार कार्यहरू, क्षमता अपग्रेड गर्ने कार्यहरू भएको छ र त्यसमा चाहिँ समस्या आउँदाखेरि यो समस्या विगतमा आएको थियो भनेर भनेदेखि अर्को चाहिँ वितरण प्रणाली जुन हामीले कुरा गर्यौं, ग्रिडबाट पावर आइसकेर पनि हाम्रा चाहिँ जुन फिडरहरू छन्, डिस्ट्रिब्युसन फिडरहरू छन् र लाइनहरू छन् त्यसमा ओभरलोड भएको कारणबाट यो आएकोले गर्दाखेरि हामी त्यो ओभरलोड कसरी हटाउने भन्नेमै लागेका छौं र यो अहिलेको चाहिँ जुन यहाँले बत्ती जाने समस्याहरूलाई जुन इन्डिकेट गर्नुभयो यो मूलतः यो वितरण प्रणालीको ओभरलोडबाट नै सिर्जना भएको समस्या हो। यी ट्रान्सफर्मरको स्तर उन्नति कहिलेसम्म सकिन्छ? ट्रान्सफर्मरको स्तरोन्नति गर्ने भनेर भनेको ट्रान्सफर्मर भइरहेका ट्रान्सफर्मरको क्षमता थप्ने अर्थात् सानो ट्रान्सफर्मरलाई रिप्लेस गरेर ठुलो ट्रान्सफर्मर राख्ने। कतिपय ठाउँहरूमा ट्रान्सफर्मरको क्षमता मात्रै थप्ने होइन, ट्रान्सफर्मरको संख्या पनि थप्ने कामहरू भइरहेको छ। हामीले यो आर्थिक वर्ष साउन यता मात्रै हामीले करिब 2000 ट्रान्सफर्मरहरू हामीले रिप्लेस गरिसकेका छौँ। तर हामीसँग ट्रान्सफर्मरको कमी छैन। थप्नको लागि पनि त काठमाडौँमा एकदम अनियन्त्रित रूपमा बस्ती विकास भइरहेको छ। ट्रान्सफर्मर थप्नको लागि पनि जग्गा चाहिन्छ, स्पेस चाहिन्छ र कहीँ पनि हामीहरूलाई जग्गा प्राप्त गर्नको लागि सजिलो भइरहेको छैन र यसमा चाहिँ आम जनताहरूबाट, नगरपालिकाहरूबाट, सबै क्षेत्रबाट सहयोग पनि हुन जरुरी छ। अहिले विद्युत व्यवस्थापन के कसरी भइरहेको छ? भारतबाट कति आयात भएको छ अथवा हामी आफै सक्षम छौं? जति जाडो बढ्दैछ, जाडो बढ्नु भन्नुको मतलब अब नेपालका खोला नदी नालाहरूमा पानी पनि घट्दै जानु हो। पानी घटेसँगै नेपालको विद्युत उत्पादन घटेको छ। नेपाल भित्रैको विद्युत उत्पादनको कुरा गर्नुपर्दा नेपाल विद्युत प्राधिकरणको विद्युत उत्पादन करिब 500 मेगावाटको हाराहारीमा छ भने निजी क्षेत्रबाट 300 मेगावाटको आपूर्ति भइरहेको छ र करिब 500 मेगावाट विद्युत अहिले हामीले भारतबाट पिक आवरमा आयात गरिरहेका छौँ। यसरी नेपालको कुल विद्युत माग अहिले 1300 मेगावाट करिब छ भनेर भनेदेखि यो 1300 मेगावाट पिक आवरमा करिब 1340 मेगावाटसम्म पुग्ने गरेको छ। विद्युत आपूर्तिको हिसाबले, परिमाणको हिसाबले हामीलाई चाहिँ कुनै पनि गाह्रो छैन, तर संरचना सुधारमा व्यापक आवश्यक देखिएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विगत 5 महिनादेखि लागेको डढेलोका कारण अस्ट्रेलियाको जनजीवन प्रभावित बनेको छ। आगलागीका कारण ठूलो मात्रामा जनधनको क्षति भएको छ। लाखौं परिवार विस्थापित भएका छन्। अस्ट्रेलियामा नेपालीहरूको समेत ठूलो संख्यामा बसोबास रहेको छ। थप विवरणसहित अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्का। अस्ट्रेलियामा डढेलो लाग्नु सामान्य जस्तै हो, किनभने हरेक वर्ष डढेलोका कारण आर्थिक तथा भौतिक क्षति हुने गरेको छ। तर यस वर्ष गर्मीको सुरुवाती सिजनदेखि नै सुरु भएको यस आगलागीले उग्र रूप मात्र लिएको छैन कि अहिलेसम्म दर्जनौं आगलागी अनियन्त्रित छन्। अहिले न्यू साउथ वेल्स, भिक्टोरिया, साउथ अस्ट्रेलिया लगायतका राज्यमा आगलागी भइरहेको छ, जहाँ नेपालीहरूको उल्लेख्य बसोबास छ। 1,20,000 बढी नेपालीहरू बसोबास गर्ने अस्ट्रेलियामा आगलागीका कारण अहिलेसम्म कुनै पनि नेपाली प्रभावित नभएको, तर आफूहरूले सरकारको आदेश पालना गर्न र सुरक्षित रहन भने आग्रह गरिरहेको अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश राज दाहाल बताउँछन्। आगलागीको प्रभाव बढ्दै गइरहेको अवस्था छ, तर यति बेला धेरै व्यक्तिहरूको जनधनको क्षति भएको अवस्था छ र नेपालीहरूको कुनै त्यस्तो जनधनको क्षति भएको जानकारी हामीलाई प्राप्त भएको छैन नेपाल एम्बेसीलाई। र नेपालीहरू सुरक्षित अवस्थामै छन्, तर पनि हामीले एम्बेसीको तर्फबाट त्यहाँ रहनुभएका, त्यस क्षेत्रमा रहनुभएका सबै नेपालीहरूलाई आफू सुरक्षित रूपमा रहनको लागि र चनाको र सचेत भएर रहनको लागि पनि हामीले आह्वान गरेका छौँ। आगलागीकै कारण सर्वसाधारण पीडित बनेपछि अस्ट्रेलियामा रहेको नेपाली समुदायलाई समेत सहयोगका हातहरू अघि बढाइरहेको छ। एनआरएन अस्ट्रेलियाले केही समय पहिले $20,000 सङ्कलन गरेर न्यू साउथ वेल्सको रुरल फायर सर्भिसलाई हस्तान्तरण गर्यो भने आज शनिबार दक्षिण अस्ट्रेलियामा एनआरएनले नै च्यारिटी डिनरको आयोजना गरेर रकम सङ्कलन गर्यो। एनआरएन सल्लाहकार गोकुल घिमिरे आफ्नो कर्मघर भएको र सर्वसाधारण पीडामा हुँदा सहयोग गर्नु आवश्यक भएकाले समेत यसलाई अभियानका रूपमा लगेको सुनाउँछन्। सानो भए पनि सहयोग गरेर उहाँहरूको घाउमा मलम लगाउनु हाम्रो कर्तव्य हो। अस्ट्रेलियामा हामीहरू एकदमै दयालु र अरूको दुःखमा चाहिँ सहयोगी छ भन्ने किसिमको एउटा बुझाइ छ अस्ट्रेलियन माझ नेपालीहरूको, र त्यसलाई, त्यो साखलाई जगाउने काम पनि हामीबाट भइरहेको हुनुपर्छ। पछिल्लो समयमा अस्ट्रेलियाका विभिन्न राज्यहरूमा तापक्रम समेत 40 डिग्री भन्दा माथि पुगिरहेको छ। केही स्थानका नेपालीहरूले यहाँका अग्नि नियन्त्रकहरूलाई खाना बनाएर खुवाएका छन् भने यहाँ स्थित पुण्य फाउन्डेसनले पानी वितरण गरिरहेको छ। नेपालीहरू प्रत्यक्ष रूपमा अहिलेसम्म पीडित नभए पनि उनीहरूले आर्थिक मात्र नभएर गर्न सक्ने सबै उपलब्ध सहयोगहरू गरिरहेका छन्। दक्षिण अस्ट्रेलिया एनआरएन उपाध्यक्ष सन्तोषी गौतम नेपाली समुदाय एकजुट भइरहेको सुनाउँछन्। अस्ट्रेलिया भनेको हाम्रो सेकेन्ड लिभिङ कन्ट्री हो, त्यसै कारणले गर्दा यहाँ यस्तो डिजास्टर भइरहँदाखेरि वी हेभ टु हेल्प देम। सो द्याट्स वाइ हामीले चाहिँ यो फन्ड राइजिङ डिनर अर्गनाइज गरेका छौँ। यसबाट उठेको पैसाहरू जति छ हामी सबै साउथ अस्ट्रेलियाको इमर्जेन्सी फायरमा चाहिँ डोनेट गर्नेछौँ। अस्ट्रेलियामा यस वर्षको आगलागीले मात्र करिब 2 दर्जन सर्वसाधारणले ज्यान गुमाइसकेका छन् भने करिब 30 जना अहिले पनि हराइरहेका छन्। यसै गरी करिब 1,500 घर जलिसकेका छन् भने 60 लाख हेक्टर बढी जमिनमा क्षति पुगिसकेको छ। जन त्यसमा पनि कति जनावरहरूको मृत्यु भयो त्यसको त लेखाजोखा नै छैन। प्रत्यक्ष रूपमा आफूलाई केही नभए पनि आफ्नो तर्फबाट गर्न सकिने सहयोग गर्न तत्पर नेपाली समुदायको यो सहयोगी हात अस्ट्रेलियामा प्रशंसनीय छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। अस्ट्रेलियाको सिडनीमा 2 नेपाली विद्यार्थीको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको छ। अर्का एकजनाको उपचार भइरहेको छ। एनआरएन अस्ट्रेलियाका कोषाध्यक्ष अनिल पोखरेलका अनुसार स्थानीय निकुञ्जमा क्याम्पिङ गएका उनीहरूको पौडी खेल्ने क्रममा दलदलमा डुबेर मृत्यु भएको हो। सिडनीबाट उत्तरी क्षेत्रको बेरुरा राष्ट्रिय निकुञ्जमा बार्बिक्यूका लागि गएका विद्यार्थीमध्ये धादिङका 23 वर्षीय रोशन छतकुली र चितवनका 26 वर्षीय विशाल सेडाईको मृत्यु भएको हो। अस्पतालमा चिन्ताजनक अवस्थामा रहेका प्रदीप पाण्डेको भने ठेगाना खुलेको छैन। उनको वेस्टमेड अस्पतालमा उपचार भइरहेको पोखरेलले बताउनुभयो। भक्तपुर र धनुषामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 1 सृजना नगरमा 92 प 3409 नम्बरको स्कुटरको ठक्करबाट गम्भीर घाइते भएका भारतीय नागरिक 25 वर्षीय नरेन्द्र पालको डाक्टर मेमोरियल युवा मुडा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यस्तै धनुषाको जनकपुर उपमहानगरपालिका 6 स्थित सडकमा ना 1 4509 नम्बरको टिप्परको ठक्करबाट गम्भीर घाइते भएका 36 वर्षीय सुधादेवी ठाकुरको स्थानीय जानकी हेल्थ केयरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कास्कीको खुट्टे गौडाबाट एक कुख्यात अपराधीलाई पक्राउ गरेको छ। धादिङको उत्तरी भेगमा हत्या, डकैती तथा लुटपाटमा मचाएको अभियोगमा प्रहरीले साइला भनिने 27 वर्षीय दुर्गा बहादुर तामाङलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयमा तामाङ विरुद्ध 2 वटा हत्या र 1 वटा डाका मुद्दा परेको छ।
2067 सालमा धादिङको दार्खा एक पातले भिरमा शिव थापाको हत्या गरेको अभियोग छ। सोही घटनामा तामाङलाई अदालतले 5 वर्ष कैद पनि तोकिसकेको छ। यस्तै 2069 सालमा सोही ठाउँका भीषण सिमखडाको हत्या गरेको अभियोग पनि उनीमाथि छ। यस्तै जेठ 8 गते धादिङको खनियाबास गाउँपालिका 1 पर्सेमा धारिलो हतियार खुकुरी देखाई 6,10,000 रुपैयाँ लुटेको अभियोग छ। आवश्यक कारबाहीका लागि तामाङलाई जिल्ला प्रहरी कार्यालय धादिङमा बुझाइएको सिआइबीका एसपी बेलबहादुर पाण्डेले बताउनुभयो। ललितपुरको फुलचोकी डाँडामा हिउँ खेल्न जानेहरूलाई मध्याह 12 बजेपछि जंगलमा नजान बाडे गाउँ प्रहरीले आग्रह गरेको छ। प्रत्येक वर्ष हिउँ खेल्न, पिकनिक तथा हाइकिङ जाने युवा युवती हराउने घटना बढेपछि मध्याह 12 बजेपछि जान रोकिएको प्रहरी निरीक्षक अरुण भट्टराईले बताउनुभयो। फुलचोकी फेददेखि माथि डाँडासम्म पुग्न करिब 13 किलोमिटर दूरी रहेको र जसरी पनि पुग्ने सोचले छोटो बाटो जाँदा हराउने समस्या हुने, फर्किँदा रात पर्ने भएकाले 12 बजेपछि कसैलाई जान नदिएको प्रहरीले जनाएको छ। उच्च शिक्षामा अध्ययन गर्ने मध्ये 24%ले प्राविधिक शिक्षामा अध्ययन गरेको सरकारी तथ्याङ्कले देखाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक गरेको प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तथ्यगत विवरण अनुसार उच्च शिक्षामा अध्ययनरत कुल विद्यार्थी 3,71,184 विद्यार्थीमध्ये 89,252 जनाले प्राविधिक शिक्षा रोजेका छन्, जसमध्ये सबैभन्दा धेरै 35%ले विज्ञान तथा प्रविधि विषयमा अध्ययन गरिरहेका छन्। त्यसपछि चिकित्सा शास्त्रमा करिब 26,000 तथा आयुर्वेदमा सबैभन्दा थोरै 185 जना विद्यार्थी अध्ययनरत छन्। सिराहाको सडक डिभिजन कार्यालयका 3 जना कर्मचारी घुस लिएको अभियोगमा रङ्गे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले कार्यालय प्रमुख विनोद शाह, इन्जिनियर नवीन कुमार शाह र सब इन्जिनियर वीरेन्द्र कुमार शाहलाई पक्राउ गरेको हो। कार्यालय प्रमुख विनोद 3 लाख, इन्जिनियर नवीन कुमार र सब इन्जिनियर वीरेन्द्र कुमार 15,96,000 रुपैयाँ सहित पक्राउ परेका हुन्। निर्माण व्यवसायीसँग सडक कालोपत्रेको कामका लागि कमिसन मागेको उजुरेपछि अख्तियारले स्टिङ अपरेसन गरेको थियो। कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो। बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। प्लास्टिक जन्य फोहोरले हैरान भएपछि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले शून्य पोलिथिन अभियान चलाएको छ। नगरपालिकाले गत साउन 1 गतेदेखि प्लास्टिक जन्य झोला निषेध गरी अभियान थालेको हो। त्यस यता ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा भन्ने नारा सहित हरेक हप्ता सार्वजनिक क्षेत्र सरसफाई थालिएको छ। सरसफाईमा जनप्रतिनिधि सँगै कर्मचारीहरू खटेका छन्। अतिक्रमण गरेका घर भत्काउन नसक्दा बुटवलको राजमार्ग क्षेत्र विस्तारको काम 3 वर्षदेखि अलपत्र छ। यही नगरको भित्री सडक भने धमाधम 82 फुटमा विस्तार गरिँदैछ। बुटवल उपमहानगरपालिकाले राजमार्ग क्षेत्रको भिड कम गर्न 4 लेनको बाइपास सडक निर्माण थालेको हो। त्यसका लागि अतिक्रमण र ढल निकासको अभावमा अस्तव्यस्त बनेका मुख्य बजारका सडक फराकिला बनाउन थालेको छ। उपमहानगर प्रमुख शिवराज सुवेदीले पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्ग प्रदेश मन्त्रालय र त्यस मातहतका कार्यालयले व्यस्त बनेपछि बाइपासका लागि भित्री सडक खुला र व्यवस्थित गर्न लागेको बताउनुभयो। प्रदेश 5 का 19% नागरिक अझै पनि टुकीको भरमा जीवन निर्वाह गरेका छन्। अहिलेसम्म 81% नागरिकले विद्युत उपयोग गरेका छन्। टुकी बाल्ने समस्या हटाउन भन्दै प्रदेश सरकारले 2 वर्षभित्रमा 100% विद्युतीकरण गर्ने घोषणा गरेको छ। त्यस अनुसार चालु आर्थिक वर्षमै 6 जिल्ला पूर्ण विद्युतीकरण घोषणा गर्ने सरकारको नीति छ। तर लगानी र कार्यक्रम भने त्यस अनुसार छुट्याइएको छैन। चालु आर्थिक वर्षमा ऊर्जा क्षेत्रमा 35 करोड बजेट विनियोजन भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमी बुटवलले 5औं बटौली अन्तर्मावि दौड प्रतियोगिता आयोजना गर्ने भएको छ। पुस 29 गते हुने 5000 मिटर दौड प्रतियोगितामा विद्यालयका छात्र र छात्रा सहभागी हुनेछन्। प्रतियोगितामा प्रथम हुनेले 11,111 रुपैयाँ प्राप्त गर्ने कार्यक्रम संयोजक केशव पौडेलले जानकारी दिनुभयो। त्यसैगरी तेस्रो मदन भण्डारी अन्तर्मावि फुटसल प्रतियोगिता 2076 माघ 3 गते हुने भएको छ। हवस् त बुटवल डायरी आजलाई सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार। बुटवल डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको मङ्सिरमा मात्र 7.5 अर्बको खाद्यान्न आयात भएको छ। माग अनुसारको आपूर्ति हुन नसक्दा खाद्यान्नमा वर्षेनी परनिर्भरता बढ्दै गएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार गत मङ्सिरमा 7 अर्ब 65 करोड 12,04,000 रुपियाँ बराबरको चामल, गहुँ, मकै लगायतको खाद्यान्न आयात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 20 करोड 33,28,000 रुपियाँले बढी हो। चालु आर्थिक वर्षको समग्र 5 महिनामा भने 20 अर्ब 21 करोड 76,16,000 रुपियाँ बराबरको चामल, मकै, गहुँ लगायतका खाद्यान्न आयात भएको छ। यद्यपि गत वर्षको 5 महिनाको तुलनामा भने 1 अर्ब 13 करोड 21,74,000 रुपियाँले कम हो। धितोपत्र बजारमा यो साता 2 अर्ब 39 करोड 92,73,000 रुपियाँ बराबरको कारोबार भएको छ। यस साता कुल 181 कम्पनीका 71,84,639 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक करिब 5 अङ्कले ओह्रालो लाग्यो। आइतबार कुल 181 कम्पनीको 15,54,890 किता सेयर किनबेच भए, जस अन्तर्गत 42 करोड 24,53,000 रुपियाँ बराबरको कारोबार भयो। सोमबार 5 अङ्कले नै उकालो लागेको नेप्सेमा कुल 177 कम्पनीका 14,91,044 किता सेयर किनबेच भए, जस अन्तर्गत 62 करोड 23,63,000 रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार हुने साताको तेस्रो दिन मङ्गलबार नेप्से झिनो अङ्कले घट्यो। सो दिन नेप्सेमा कुल 177 कम्पनीको 13,02,986 किता सेयर किनबेच भयो भने 44 करोड 22,56,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बुधबार नेप्सेमा 37 करोड 79,88,000 रुपियाँ बराबरको कारोबार भयो। कारोबार हुने साताको अन्तिम दिन बिहीबार नेप्से परिसूचकमा सामान्य अङ्कले गिरावट आयो। बिहीबार 3.29 अङ्कले घटेको नेप्सेमा 53 करोड 22 लाख रुपियाँ बढीको कारोबार भएको थियो। अन्तिम दिन 170 कम्पनीका 16,60,406 किता सेयर किनबेच भए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। डढेलो नियन्त्रणका लागि अस्ट्रेलियाले सेना खटाउने भएको छ। प्रधानमन्त्री स्कट मोरिसनले 3,000 सेना परिचालन गर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। इतिहासमा डढेलोको यो पहिलो घटना भएको रक्षा मन्त्री लिन्डा रोनोल्ड्सले उल्लेख गर्नु भएको छ। दक्षिण पूर्वी अस्ट्रेलियामा तापक्रम 40 डिग्री पुगेको छ र थप बढ्न सक्ने भएकाले सतर्कता अपनाउन निर्देशन दिएको छ। डढेलोका कारण गत सेप्टेम्बरदेखि हालसम्म 23 जनाले ज्यान गुमाइसकेका छन्। हजारौं घरहरू जलेर नष्ट भएका छन्। अमेरिकाले मध्यपूर्वमा थप 3,000 सेना पठाउने निर्णय गरेको छ। मध्यपूर्वमा बढेको तनावका कारण सुरक्षाको लागि सेना पठाउनु परेको अमेरिकी रक्षा मन्त्रालयले उल्लेख गरेको छ। लेबननमा रहेको अमेरिकी दूतावासको सुरक्षाको लागि युरोपेली मुलुकको सहयोग लिने अमेरिकाले निर्णय गरेको छ। इरानले आफ्नो जनरलको अमेरिकी हवाई आक्रमणमा परि मृत्यु भएपछि बदला लिने प्रतिक्रिया दिएका कारण अमेरिकाले सतर्कता बढाएको हो। अमेरिकाका राष्ट्रपतिको प्रत्यक्ष निर्देशनमा भएको आक्रमणका कारण अकस्मात मध्यपूर्वमा तनाव बढेको हो, जसका कारण अमेरिकी रक्षा मन्त्रालयले कुवेतमा रहेको सैन्य केन्द्रलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। अब एउटा खेल प्रसङ्ग। प्रदेश 1लाई 7 विकेटले पराजित गर्दै प्रदेश 3 मनमोहन मेमोरियल राष्ट्रिय एक दिवसीय क्रिकेट कप प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। प्रदेश 1लाई 7 विकेटले पराजित गर्दै प्रदेश 3 समूह C को विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको हो। प्रदेश 1ले दिएको 145 रनको लक्ष्य पछ्याएको प्रदेश 3ले 26 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। कप्तान सुभाष खकुरेले 73 बलमा नट आउट रहँदै 7 चौका र 5 छक्का सहित 85 रनको योगदान गरे। जितेन्द्र सिंह ठकुरी 26 बलमा 1 चौका सहित 17 रनमा अभिजित उपनरित गौतम 17, आदिल खान 11 र ईशान पाण्डे 5 रनमा क्याच आउट भए। प्रदेशका शुभनकर उरावले 2 र दिपेश कणेलले 1 विकेट लिए। यसैगरी रस हारेर ब्याटिङ गरेको प्रदेशले निर्धारित 28 ओभरमा 144 रन जोड्दै अल आउट भएको थियो। वर्षाका कारण खेल अवरुद्ध हुँदा 28 ओभरमा छुट्याएको थियो। प्रदेशका लागि कप्तान पुष्प थापाले सर्वाधिक 50 रनको योगदान गरे। पहिलो खेलमा प्रदेश 1ले प्रदेश 5लाई 68 रनले हराएको थियो। दोस्रो खेलमा प्रदेश 5 र प्रदेश 3 बीचको खेल वर्षाका कारण अवरुद्ध हुँदा दुवै टोलीले 1-1 अङ्क बाँडेका थिए। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।